प्रश्नमा लास्टमा एउटा बाँकी छ। Personality type. Our personality are of two types, personality type A and type B. Personality types are type A and type B of the personality. From the viewpoint of different characteristics, people can be categorized into two types of the personality. They are personality type A and personality type B. अब ए मा के हुन्छ भन्दाखेरि ए टाइपको व्यक्ति कस्तो हुन्छ भने पर्सनालिटी टाइप ए को अलवेज मुभिङ, घुमिराख्ने, एक ठाउँमा स्थिर नहुने, वाकिङ, हिँडडुल गरिराख्ने, इटिङ ऱ्यापिडली, खाँदाखेरि पनि हतार, जेमा पनि हतार, जहिले पनि अर्जेन्सी, दे हेभ सेन्स अफ टाइम अर्जेन्सी, टाइमको अति बढी भ्यालु, टाइमलाई ज्यादै बढी भ्यालु दिने, जे पनि छिटो छिटो गर्ने, टाइप ए एउटा फिचर के त अलवेज मुभिङ, घुमफिर गरिराख्ने, वाकिङ, हिँडिराख्ने, इटिङ ऱ्यापिडली, छिटो छिटो खाने, खाँदाखेरि पनि, र सेन्स अफ टाइम अर्जेन्सी, जे पनि हतार हतारमा गर्ने, एउटा टाइमको अर्जेन्सीको सेन्स, जहिले पनि अर्जेन्ट, जेमा पनि जहिले पनि अर्जेन्ट, हतार हतारमा, इक्जामको टाइममा तिमीहरू गर्छौ नि त्यस्तो, त्यति बेला तिमीहरूको पर्सनालिटी टाइप ए पर्सनालिटी हुन्छ। अब त्यस्तै स्कुल जाँदाखेरि बच्चाहरू त्यही गरेको पाइन्छ, अलिकति ठुलो भएपछि, सानोमा त कराउँछन्, जानु मान्दैनन्, पछि हतार हतार। त्यसपछि नम्बर 2 मा फिल इम्पेसेन्ट विथ रेट अफ इभेन्ट्स, र कुनै पनि घटना भयो भने एकदम अधैर्य हुने, नर्भस हुने, आत्तिने, विथ द रेट अफ इभेन्ट्स, इभेन्ट्स हुने बित्तिकै, इभेन्ट्सको अवस्थामा केही कुनै घटना घट्दाखेरि ज्यादै अधैर्य हुने, आत्तिने। दे आर हाइली कम्पिटिटिभ, र एकदमै प्रतिस्पर्धात्मक हुन्छ उनीहरू, हाइली कम्पिटिसनको भावना, हाई कम्पिटिसन विथ अदर्स, हैन। दे लस टेम्पर, अनि आफ्नो रिस, आवेग, टेम्परामेन्टलाई, क्रोधलाई कन्ट्रोल गर्न सक्दैन, छिटो आवेशमा हुने, छिटो रिसाउने, छिटो आत्तिने। दे स्ट्रगल टु एचिभ मोर एन्ड मोर इन लेस टाइम, थोरै समयमा धेरै उपलब्धि खोज्ने, छिटो चाहियो, जे पनि छिटो चाहियो। ट्राई टु डु 2 or more things at once, एकैसाथ 2 या 2 भन्दा बढी काम गर्ने, एकैचोटि धेरै काम गर्न खोज्ने। ट्राई टु डु 2 or more things at once, टाइप ए पर्सनालिटी, धेरै धेरै गर्न खोज्ने, धेरै चाहिने। अभोइड लिजर टाइम, खाली टाइम बिताउन गाह्रो मान्ने हुने, हैन, खाली नबस्ने, खाली बस्न नसक्ने। दे आर वर्क होलिक्स, अल्कोहोलिक भनेको जडेहा हुन्छ, वर्क होलिक भनेपछि काममा ज्यादै काम लागिराख्नु, काम नभएन भने बौलाउने, छटपटी हुने। जस्तो अल्कोहोलिकलाई के हुन्छ भने, रक्सी धेरै अल्कोहोलिकको पछि भइसकेपछि, लिभर यताउता गरिसकेपछि के हुने, अल्कोहल भएन भने उनको हात खुट्टा काप्ने, मुखबाट र्यालाउने, फिजाउने, त्यस्तो किसिमको फेन्ट हुने हुन्छ। अनि जब अल्कोहल खुवाइन्छ, फेरि रक्सी खुवाइन्छ, तब ठिक हुन्छ। बिहानै उठेदेखि बेलुकीसम्म उनीहरू 24 अल्कोहलले त्यस्तो किसिमको हुन्छ। त्यस्तै यिनीहरू भने वर्कहोलिक्स कस्तो हुन्छन् भन्दाखेरि, काम भएन भने छटपटाउने, पागल हुने, आत्तिने, के गरौँ हुने। दे आर वर्कहोलिक्स डिभोटेड टु वर्क, काममा लागिरहने, केही न केही गरिराख्नु पर्ने। हाम्रा बुढापाकाहरू गाउँघरतिर यस्तै किसिमका हुन्छन्। आर अबेस्ड विथ नम्बर्स, संख्या बढी चाहिने, बढी संख्या, धेरै चाहिने, धेरै नम्बर। के भयो त ए पर्सनालिटी टाइप ए। टाइप ए के त मुभिङ, वाकिङ, इटिङ ऱ्यापिडली, हेभ सेन्स अफ टाइम अर्जेन्सी। अनि अर्को फिल इम्पेसेन्ट, अधैर्य हुने। दे आर हाइली कम्पिटिटिभ, lose temper, they struggle to achieve more and more in less time. Try to do 2 or more things at once. Avoid leisure time. They are workaholics, devoted to work. Obese भनेको आर, obese भनेको ज्यादै मोटो हुन्छन्,
सामान्य मोटाइलाई हामी जो मोटो भन्छ त्यो होइन, ज्यादै टन्न घट्दै नघट्ने एकदम अजङ्ग भारी जीव हुन्छ, भकुण्डो जस्तो पुरा हात खुट्टा सबै पुरै ज्यादै मोटा मान्छे, त्यस्तालाई हुन्छन् ओबेस्ट भन्छ, ओबेसिटी भन्छ नि। त्यस्तै यहाँ ओबेस्ट विथ नम्बर, संख्या ज्यादै बढी, जे पनि बढी चाहिने। अब इन्डिभिजुअल्स विथ टाइप बी पर्सनालिटी के भन्छ, ल्याक सेन्स अफ टाइम अर्जेन्सी, उनलाई टाइमको मतलब छन् शान्त धैर्य हुने, हतार नगार्ने, कहिले नआत्तिने, ह्यान्डल डिटेल्स केयरफुल्ली, कुनै पनि काम गर्नु पर्यो भने डिटेल केयरफुल्ली गर्ने, डिटेलमा चेक गरेर, डिटेलमा बुझेर, अध्ययन गरेर, इन्क्वायरी गरेर, इन्भेस्टिगेट गरेर, राम्रोसँग डिटेलमा गर्ने, राम्रोसँग गर्ने, केही कमी कमजोरी नछोड्ने, ढिलै होस् छोरै होस् भन्ने नेपाली उखान्छ नि, यस्तो भन्दाखेरि जे होस् राम्रो होस्। अब राम्रो भने नेपाली समाजमा पहिलेको समाजमा के हुन्थ्यो, छोरोलाई राम्रो, छोरी पायो भने छोरी, छोरी भयो भने छोरी पाउनु नराम्रो होइन, छोरी छोरी मात्र भयो भने के गर्ने भन्ने हुन्छ। त्यो रिस्क उनीहरू लिन नचाहने, छोरी छोरी मात्र भयो, छोरा भएन भने छोरी त बिहा गरेर अरू ठाउँमा जान्छन्, हामीहरू एक्लै हुन्छन्, बुढेसकालमा हाम्रो को सहारा हुन्छ, छोरीहरूको आफ्नो घरबार हुन्छ, त्यो टेन्सन हो। छोरीलाई हेड गरे होइन कि, छोरीलाई हेड गरे होइन, छोरीलाई माया गर्थे, सम्मान गर्थे, एउटा खुट्टाको धोएर पानी पिउँथे, धर्म एउटा देवीको रूपमा पुज्छन्, छोरी बेटीहरूलाई सम्मान हो। तर के भने छोरी त जान्छन्, उनीहरूलाई आफ्नो काम पनि गराउनु भएन, छोरीलाई हामीहरूलाई हेर, हाम्रो सेवा गर, छोरीबाट सेवा पनि चाहन्छन्, छोरीको सेवा गर्न चाहन्छन्, त्यो त्यस्तो पक्ष छ कि हामीहरूको फिलोसफी। त्यसैले के हुन्थ्यो भन्दाखेरि ल्याक अफ सेन्स अफ टाइम अर्जेन्सी, हतार हतार गर्ने जो हुन्छ माथि टाइप ए, त्यो नगर्ने, बिस्तारै गर्ने, जे गर्ने राम्रोसँग कुशलतापूर्वक बुझेर गर्ने। टेन टु केप देयर एचिभमेन्ट्स टु देम सेल्फ, अनि आफ्नो जो उपलब्धि छ आफ्नो मेहनतले, उपलब्धि भएन मेरो पुगेन, मेरो मेहनत पुगेन छ भन्ने, उपलब्धि भयो मेरो मेहनत पुगेछ भने आफ्नो मेहनतमा, परिश्रममा, आफ्नो काममा विश्वास गर्ने। यार लेस कम्पिटिटिभ, धेरै कम्पिटिसनको भावना राख्दैन। कम्पिटिसन केमा हुन्छन्, आफूलाई स्किल, आफूलाई पर्फेक्ट गर्ने, राम्रोमा गर्ने, राम्रोमा हुन्छ। हतार गर्नु र ज्यादै प्रतिस्पर्धा गर्नु उनीहरूलाई छैन। प्ले फर फन एन्ड रिल्याक्सन, एउटा आनन्दको लागि, रिल्याक्सनको लागि खेल खेल्छन्। डु नट लस टेम्पर, अनि कहिले कुनैमा पनि टेम्पर एकदम रिस छिटो निकाल्दैन, जेमा पनि सामान्य किसिमले लिन्छन्, शान्त हुन्छन्, गम्भीर हुन्छ। हतारमा, टेम्परमा आउने, उत्तेजनामा आउने, क्रोधमा आउने, अनि काटमार, लस, सुसाइड यस्ता किसिमका ए हुँदैन। गम्भीरतापूर्वक शान्तसँग फेस गर्ने, बोल्डली फेस गर्ने टाइम होइन। होइन टायर्स वेट्स नो म्यान भन्छ। अब यसको ठिक विपरीत, उनीहरू वेट गर्छन्, हेर्छन्, उपचार हुन्छ समयमा, धैर्य गर्यो भने आफै समाधान हुन्छ। किन आत्तिनु पर्यो? हुने कुरा हुन्छ, टर्ने कुरा टर्दैन, नटर्ने कुरा, टार्नै नसकिने कुरा टर्दैन, हुने कुरा हुन्छ, घन मान्छेले गर्न सक्ने कुरा गर्छ हुन्छ। धैर्य साथ क्यान रिल्याक्स, हरेक अवस्थामा सामान्य हुन्छ, सधैँ रिल्याक्स मुडमा हुन्छ। टेक रिल्याक्स्ड एप्रोच टु लाइफ, हतार गर्यो, परेशान गर्यो, टेन्सन गर्यो, हतार हतार मारामार कम्पिटिसन छैन, रिल्याक्स फुल्ली लाइफलाई इन्जोय गर्छ। टाइप बी पर्सनालिटी, म यसमा पर्छु नानी, हेर नानी बाबुहरू, टाइप बी, म यस्तै टाइपको छु। तिमीहरू कस्तो होला भनेर सोचेका छौ नि, म यस्तै टाइपको, टाइप बी टाइपको छु म। अब टाइप ए इन्डिभिजुअल्स अपरेट अन्डर स्ट्रेस, जहिले पनि टेन्सनमा काम गर्ने, धेरै हतारमा गरेपछि त, हतारमा गर्नु भने टेन्सनमा के, अलि काम गर्नै पर्ने, हतारमा गर्ने, बढी चाहिने, टाइम प्रेसरमा गर्ने, डेड लाइन्स, एकदम पुरा हरेक चिज छिटो छिटो गरिहालौँ, डेड लाइन भनेको कामको सीमा। दे एम्फसाइज क्वान्टिटी ओभर क्वालिटी, क्वालिटी भन्दा पनि बढी छिटो छिटो गर्नु, बढी गरौँ भन्ने मात्र हुने, किनभने दे वर्क लङ आवर्स, धेरै काम गर्ने, मेक पोर डिसिजन,
डिसिजन गर्दाखेरि पोर डिसिजन हुने, आर लेस क्रिएटिभ कम हुने, देयर बिहेभियर इज इजियर टु प्रिडिक्ट। र यसले यो गर्छ भने यसले यो बिगार्छ भन्ने चाहिँ सजिलैसँग एउटा प्रिडिक्ट गर्न सक्ने, भविष्यवाणी गर्न सकिने, अरूको सम्बन्धमा भन्न सकिने, त्यस्ता टाइपका हुन्छ टाइप ए पर्सनालिटी। टाइप ए पर्सनालिटी राम्रो देखाएन यसले, होइन। टाइप बी कस्तो छ भने, टाइप बी इन्डिभिजुअल अपोजिट अफ टाइप ए को भन्दा विपरीत, दे आर मोर सक्सेसफुल। तिनीहरू धेरै बिस्तारै सोचेर बुझेर शान्त गम्भीर भएर नआत्तिएर नरिसाएर गर्दाखेरि तिनीहरू बढी सक्सेसफुल हुन्छ। तिनीहरू बुझेर गर्छन्, जे गर्छन् राम्रो मात्र गर्छन्। राम्रो पछि अर्को राम्रो हो, राम्रो पछि अर्को राम्रो, एउटा राम्रो पछि अर्को राम्रो। तर बिग्रियो भने के हुन्छ, एउटा बिग्रियो भने एउटा बाटो अर्को पनि बिग्रिने, अर्को बाटो अर्को एउटा हुन्छ। मान्छेले लाइफमा एउटा गल्ती गर्यो भने त्यो गल्तीको परिणामले अर्को पनि गल्ती हुन्छ, अर्को पनि गल्ती हुन्छ, अर्को पनि, होल लाइफ नै गलत हुन्छ, जीवन नै गलत, जन्मिनु नै जन्म लिनु नै गलत जस्तो हुन्छ। जस्तो भनौँ न एउटा इक्जाम्पल, अहिले पढ्दाखेरि लापरवाही गर्यो भने के हुन्छ त, त्यो एउटा गल्ती हो। राम्रो जब पाएन, अर्निङ भएन, बेरोजगार भएन, त्यो गलत भयो, त्यहाँनिर गल्ती भयो, त्यहाँनिर अर्को। अनि राम्रो जब राम्रो अर्निङ केही भएन भने वैवाहिक जीवन पनि त्यस्तै किसिमको गलत हुन्छ। छोराछोरीमा पनि त्यही हुन्छ, कति हुन्छ लङ वन आफ्टर एनदर, एउटा सिक्वेन्स हुन्छ, चेन रिलेसनसिप हुन्छ एउटा लाइफको। त्यसैले टाइप बी धैर्यतापूर्वक हामीले सिक्नुपर्ने के, हामीले के हुनुपर्छ भने टाइप बी पर्सनालिटी हुनुपर्छ। त्यो त मैले पढाएँ, तर मेरो बाई नेचर मेरो यस्तो है, मैले बुझेर होइन म भएको। आमा बाबुको एक्लै छोरो हो, हतारमा कहिले केही गर्नु परेन, घरमा पनि कम्पिटिसन थियो, भाइ बहिनीमा कम्पिटिसन त्यहाँबाट आउने हो, त्यो थिएन मेरो। दे आर मोर सक्सेसफुल इन अर्गनाइजेसन। अब यस्ता किसिमका अर्गनाइजेसनमा सक्सेसफुल लागिरहेछन्, इमान्दारीपूर्वक बुझेर गर्छन्, आत्तिएर गर्दैनन्, राम्रो गर्छन् नराम्रो गर्दैन, सक्सेसफुल अपरेसन गर्छन्, अनसक्सेसफुल गर्दैन। जनरली मेक इट टु डु द टप इन द अर्गनाइजेसन। त्यसपछि यिनीहरू के हुन्छन्, अर्गनाइजेसनको टपमा पुग्छन् भन्ने भन्छ। अब हामीले के सुन्नु पर्यो भने, हामीले वी निड टु बी पेसेन्ट, सबभन्दा धैर्यता। जे गर बुझेर मात्र गर, इन्भेस्टिगेट गर। फर्स्ट ट्राई टु अन्डरस्ट्यान्ड, होइन, इन्क्वायर इन डिटेल, इन्भेस्टिगेट इन डिटेल। शान्त हो, कहिले पनि आत्दाखेरि आत्तिएर डराएर नर्भस भएर त राम्रो कुरा गर्न सकिँदैन। हाम्रो बुद्धि फर्स्ट अफ अल बुद्धि लस हुन्छ, छुट्याउनै सक्दैन। आत्तिएर बोल्ड हुनुपर्छ, जब समस्या आउँछ त्यति बेला बोल्ड हुन सिक्नुपर्छ। अब जे भयो भइसक्यो, अबको लागि के गर्ने, अब त्यसपछिको लागि के गर्ने बुद्धिमानी त्यो। एउटा बिग्रिसकेपछि अर्को पनि बिग्रिने। ल बिमा छन् भन्यो, खै कहाँ छन् त मेरो लबीमा, यो के भयो त, यो किन देखाउँदैन। Who can bypass lobby? Always let colors bypass the lobby. अब आउनुपर्ने हो, तिमीहरूले पनि दिँदा हुन्छ, यो किन आएन, म कहाँ पर्मिसन अहिले तिमीहरूलाई दिन छोडेको छु है। को छ तिमीहरू, तिमीहरू पनि बोलाउ त सबैलाई, को छ लबीमा, लबीमा को छन् तिमीहरू गर न।
हेर त तिम्रो साथीहरु को छ सुन्दै त छ हैन सुनिदै छ आयो देखि आयो दिप्ति अहिले कसरी आयो तिमी मेरो रिक्वेस्ट हो हेलो दिप्ति दिप्ति भण्डारी हजुर सर अनि अहिले कसरी आयो मेरो तिम्रो यहाँ वेटिङमा देखाइराखेको हुँदैन कि म कहाँ हजुर अहिले अहिले गएको थियो मेरो रिक्वेस्ट नाइ सर आएन अनि कसरी गर्यो कसले दियो त मलाई चाहिँ कसले इन्भाइट गरेको थियो अनि त्यहीमा म गएको तिमीहरूले के बाटो गर भने टिममा जाऊ पहिले टिम खोल टिम खोलिसकेपछि के हुन्छ भने तिमीहरूको आफ्नो सेक्सनमा जाऊ सेक्सन ए बाट ओबी मा जानु के टिम सेक्सन ए ओबी ओबी बाट डीएम लेखेको रिबन जो ब्लू रिबन हुन्छ तल डीएम भनेको मेरो अनि म्यानेजमेन्ट माथि म्यानेजमेन्ट 219 लेखेको हुनु पर्यो त्यो यो याद गर टिप त सबैले पहिले टिमबाट एरो देऊ सेक्सन बीबीएस सेक्सन ए को लागि अनि त्यसपछि एरो देऊ ओबी अनि त्यहाँ सब्जेक्टको लिस्ट आउँछ बायाँ साइडमा अर्गनाइजेसन बिहेभियर त्यो एरो देऊ त्यसपछि लास्टमा डीएम या म्यानेजमेन्ट 290 डीएम लेखेको ब्लू रिबनमा क्लिक गर्ने एमजीएमटी 219 डीएम दिल्लीराज मिश्र मेरो त्यो रिबनमा जोइन गर्ने हो तिमीले कहीँ ओपन गर्ने होइन कहीँबाट ओपन गरेर आउने होइन तिमी आउँदाखेरि क्यालेन्डरबाट नआऊ टिम खोलिसकेपछि त्यहाँ टिम जो चाहिँ मान्छेका 3वटा मान्छेको चित्र छ टिम लेखेको त्यहाँ क्लिक गर त्यहाँबाट तिम्रा सेक्सनहरू खुल्छन् आफ्नो सेक्सनमा जाऊ त्यसपछि आफ्नो सब्जेक्ट के हो ओबीमा जाऊ ओबीबाट डीएम म्यानेजमेन्ट 219 यो सबैलाई इन्फर्मेसन है यो सबैलाई पुर्याउनु हो यसरी आऊ फटाफट हुन्छ अरु छन् कि खै लाइनमा हेर अब टाइप ए पर्सनालिटी एन्ड टाइप बी पर्सनालिटी अब तिमीहरूलाई कुन मन पर्यो नितुलाई कुन मन पर्यो टाइप ए हो कि टाइप बी तिमी निता टाइप ए हो कि बी हो म टाइप ए हो तर मन चाहिँ मलाई टाइप बी मन पर्छ बी पर्यो ल अब बी मा कन्भर्ट गर है आफूलाई अनि सुजिता कुन टाइप हो तिमी को हो टाइप ए हो कि टाइप बी ए हो ए नै हो ल बी मा कन्भर्ट गर आफूलाई एलिसाले सुन्यौ सबै यो टाइप ए र टाइप बी हजुर सर के हो तिमी म पनि टाइप ए नै हो सर टाइप ए नै हुँदा रहेछ अहिले बढी मनिष कुमार हजुर सर हजुर गुड मर्निङ सर मर्निङ के हो तिमी टाइप ए हो कि टाइप बी हो कस्तो टाइप ए टाइप बी भन्नु हो सर ए तिमी अहिले भर्खरै जोइन गर्यौ तिमीले हजुर सर ए ल अनि पूजा टाइप बी मा छौ ल ठीक छ राम्रो ल आकाश हजुर सर के हो तिमी म त सर कुनै पनि हैन सर अब म त न्युट्रल भनौं न ए न्युट्रल हुँदै सक्दैन टाइप बी मा पर्यो त्यसो भए हतार त गर्दैनौ सो यो के हो सर एकचोटि फेरि भन्नु टाइप ए टाइप बी भने के हो एकचोटि भन्नु सर ए तिमी भर्खर आयो तिमी हो यसो एकचोटि बुझाउनु न ल ठीक छ म बुझाउँछु ल नारायण ए दुईटै पर्छ अब चेन्ज गर ल निशा
हजुर सर केमा हौ तिमी म त बीमा नै पढ्छु सर बीमै पर्छ ल ठिक छ ल अब म फेरि भन्छु है अब फेरि ल यो इम्पोर्टेन्ट छ तिमीलाई कुनै पनि इन्टरभ्यूमा कुनै एक्जाममा यो आउने इम्पोर्टेन्ट कुरा पर्सनालिटी बुझ्नलाई पहिले अब पर्सनालिटी पिपलको दुई टाइपको हुन्छ भन्छ इन्डिभिजुअल्स क्यान हेभ ए टाइप ए पर्सनालिटी एन्ड टाइप बी पर्सनालिटी दुई किसिमको हुन्छ अरे भन्छ इन्डिभिजुअल्स विथ व्यक्तिहरू टाइप ए पर्सनालिटीका व्यक्तिहरू हुन्छन् कस्ता हुन्छन् त अलवेज मुभिङ हिँडेको घुमिराख्ने पढाइ छोडेर घुमिराख्ने घुम्म गर्न छोडेर घुम्ने साँझ भयो कि कति बेला चाहिँ 4 बजेलाई घुम्नुला अलवेज मुभिङ हिँडुल गरिराख्ने एक ठाउँमा नबस्न भनेको नबस्ने भनेको मुभिङ हलचल भइराख्ने घुमफिर गरिराख्ने हिँडिराख्ने इटिङ ऱ्यापिडली खाँदाखेरि पनि हतार हतार गर्ने दे हेभ सेन्स अफ टाइम अर्जेन्सी जेमा पनि जाममा पनि हतार गर्ने सेन्स अफ टाइम अर्जेन्सी एउटा टाइम अर्जेन्सीको सेन्स भएका उनीहरूमा जेमा पनि हतार गर्ने फर्स्ट फिचर टाइप ए को के त मुभिङ वाकिङ इटिङ गर्दाखेरि ऱ्यापिडली जेमा पनि स्कुल जाँदाखेरि हतार अफिस जाँदाखेरि हतार कहीँ जाँदाखेरि पनि हतार जेमा पनि हतार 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 मुभिङ वाकिङ एन्ड हतार इटिङ ऱ्यापिडली एन्ड टाइम अर्जेन्सी एउटा फिचर टाइप ए पर्सनालिटी अब टाइप बी पर्सनालिटी अर्को कस्तो हुँदो रहेछ के अरे ए पर्सनालिटीको अर्को क्यारेक्टर के हुन्छ फिल इम्पेसेन्ट विथ द रेट अफ इभेन्ट के घटना भयो कि एकदम आत्तिने हतारिने एकदम अधैर्य हुने अशान्त भइहाल्ने के गरौँ कसो गर्ने हु हात फुक्ने यता गर्ने उता गर्ने त्यस्तो किसिमका टाइपका दे आर हाइली कम्पिटिटिभ धेरै कम्पिटिटिभ भावना राख्ने अरूभन्दा माथि हुनुपर्छ अरूलाई गर्नुपर्छ हतार अरूलाई पनि उछिन्न खोज्ने ज्यादै बढी भएका लुज टेम्पर छिटो क्रोधमा आउने छिटो रिसमा आउने छिटो डरमा आउने छिटो आत्तिने छिटो मात्तिने टेम्पर आफ्नो कन्ट्रोलमा नहुने सदा एउटै नहुने होइन त्यस्ता दे स्ट्रगल टु एचिभ मोर एन्ड मोर इन लेस टाइम थोरै समयमा धेरै चाहियो टाइम कम दिने धेरै चाहिहाल्यो टाइम थोरै दिने मेहनत कम गर्ने धेरै खोज्ने धेरै उपलब्धि खोज्ने अर्को के भो ट्राई टु डु 2 or more थिङ्स एट वन्स एकैचोटि धेरै धेरै काम गर्ने धेरै ठाउँमा हात हाल्ने हुन्छन् नि यो पनि गरेका छन् पढ्दाखेरि पनि विद्यार्थीको हुन्छ नि कमर्स पनि जोइन गरेका छन् आर्ट्स पनि जोइन गरेका छन् ल पनि जोइन गरेका छन् अनि सिङ्गिङको क्लास पनि लिएका छन् डान्सिङको पनि लिएका छन् योगाको पनि लिएका छन् अरू कहाँ के छन् धेरै ठाउँमा हात हाल्ने एकैचोटि ट्राई टु डु 2 or more थिङ्स एट वन्स तुरुन्तै गर्ने धेरै छिटो अब अर्को अभोइड लिजर टाइम खाली बस्न नसक्ने खाली भयो कि बौलाउने केही न केही चाहियो का दे आर वर्कहोलिक्स रे वर्कहोलिक भने अल्कोहोलिक भन्छ नि जडेहालाई एकदम जडे कस्तो अल्कोहोलिक भनेको रक्सी त कहिले काहीँ पिउने एउटा कुरा जो पिउँदा पिउँदै कस्तो हुने भित्र लिभर प्यानक्रियास यस्तो किडनी एकदम चाहे त्यहाँ टच भइसकेको छ भने त्यहाँसम्म इफेक्ट भइसकेको छ कस्तो भने शरीर अल्कोहोलिक भइसक्यो अल्कोहोल बिना बाँच्न सक्दैन अल्कोहोलको मात्रा कम भयो कि नआउने हात खुट्टा काम्ने हात काम्ने खुट्टा काम्ने मुखबाट र्याल आउने फेन्ट भइहाल्ने लर्याक लुरुके बस्न नसक्ने त्यस्तो हुन्छ बढी रक्सी खाइराख्ने मान्छे लगातार रक्सी खाने मान्छेलाई त्यो अल्कोहोलिक हुन्छ शरीरमा अल्कोहोल हुने बित्तिकै उन्त अनि बोट बिरुवामा पानी भएन कसरी मुर्झाउँछ ओइलाएको देखिया छ होला नि त्यस्तो फेडेड भइहाल्ने अनि त्यसमा अल्कोहल खान्छ त्यसपछि फ्रेस हुने त्यसपछि हुने त्यस्तो हुन्छ अब काम नभएपछि त्यस्तै मान्छे वर्कहोलिक भने काम भएन भने त्यस्तै अनि त्यो वर्कहोलिक जस्ता भने के गरौँ छटपटाउने आत्तिने गर्ने बिना काम बस्न नसक्ने केही न केही लागिराख्नु पनि गर्नु डिभोटेड टु वर्क काममै लागि पर्ने समर्पित आर ओबेस विथ नम्बर्स रे धेरै चाहियो ओबेस भनेको ओबेसिटी भनेको मोटो हुन्छ क्या मोटो भने त्यो सामान्य हाम्रो शरीरमा हाम्रो नेपालीहरूले मोटो भने त्यो मोटो भने त्यो होइन यस्तो हुन्छ कि सडक क्रस गर्न नसक्ने मान्छे सिडी चढ्न नसक्ने
उठ्यो भने बस्यो भने उठ्न नसक्ने, उठ्यो भने बस्न नसक्ने, सुत्यो भने उठ्न नसक्ने, यस्ता अजङ्गका मोटाइमा हुन्छ। त्यो एउटा रोग हुन्छ ओबेसिटी भन्ने, जो हामी त नेपाली त धेरै जसो दुब्लै नै हुन्छ होइन, अनि अलिकति मोटायो कि शरीर त्यो मोटो होइन, त्यो भन्दा एक्सेसिभ मोटोलाई के भन्छ ओबेसिटी भन्छ। अब ओबेसिटी भनेको धेरै मसल, धेरै शरीरमा धेरै भएको, जिउ भारी भएको। अब यसमा के भन्छ ओबेस विथ नम्बर्स, यिनलाई धेरै जे चाहियो धेरै चाहियो भनेको, धेरै चिजले मोटा हुने, धेरै चिज चाहिने, धेरै बढी खोज्ने, यो पनि चाहिने, त्यो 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 पनि चाहिने, यस्ता टाइपका हुन्छ ओबेस विथ नम्बर। के भए टाइप ए का फिचर। ये त अलवेज मुभिङ, वाकिङ, इटिङ ऱ्यापिडली, सेन्स अफ टाइम अर्जेन्सी, हतार हतार हतार, फिल इम्पेसेन्ट, अधैर्य, जहिले पनि अशान्त, छिटो क्रोधमा, छिटो आवेशमा, छिटो पीडायो, के भयो भने रुसाउने, आत्तिने, के भने दुःखका घटनामा उडै रुने, फेन्ट हुने, नर्भस भइहाल्ने, हाइली अनि आर हाइली कम्पिटिटिभ, बढी कम्पिटिटिभ, टेम्पर आफ्नो कन्ट्रोलमा एकदम नराख्ने आफ्नो मानसिक अवस्था, छिटो रिस लाग्ने, छिटो आत्तिने, छिटो डराउने, के गर्ने कस्तो गर्ने, एकदम अशान्त, स्ट्रगल टु एचिभ मोर इन लेस टाइम, ट्राई टु डु टु अर मोर थिङ्स एट वन्स, धेरैमा हात हाल्ने, अभोइड लिजर टाइम, खाली नबस्ने, वर्कहोलिक्स, काम चाहियो के न केही चाहियो, आर ओबेस विथ नम्बर्स, धेरै संख्या, जे पनि चाहिने। अब यी के भए पर्सनालिटी टाइप ए भए। अब तिमीहरू कहाँ पर्यो यो विचार गरेर राख। अब जो आएका छन् तिनीहरूलाई सोध्ने पालो आउँदैछ। इन्डिभिजुअल्स टाइप बी पर्सनालिटी के रहेछ भन्दाखेरि ल्याक अफ सेन्स अफ टाइम, कहिले पनि हतार गर्दैन, अर्जेन्सी, हतार, धैर्यपूर्वक, शान्तपूर्वक, गम्भीरपूर्वक, बुझेर, सोचेर, डिटेलमा कुरा थाहा पाउन चाहन्छन्। ह्यान्डल डिटेल्स केयरफुल्ली, हरेक चिजको डिटेलमा बुझेर, राम्रोसँग बुझेर, जे गर्छन् राम्रोसँग बुझेर, राम्रोसँग बुझेको कामको परिणाम राम्रो हुन्छ। नबुझेर हतारमा गरेको काम, हतारको काम लतर पतर भने हतारको काम लतर पतर हुन्छ भन्ने नेपाली उखान नै छ। त्यो माथिको हतारको काम लतर पतर गर्ने माथि टाइप एमा हुन्छ। हतार नगर्ने, बुझेर गर्ने, राम्रोसँग गर्ने, जतनसँग गर्ने, केयरफुल्ली गर्ने, सबै कुरा इन्भेस्टिगेट डिटेलमा। त्यसले त मिस्टेक हुने कुरै भएन, कहाँबाट मिस्टेक हुन्छ? बाटोमा हिँड्दाखेरि त तल बाटोमा हेरेर कहीँ ढुङ्गा छ कि बाटो थाहा पाएन, हिँड्दाखेरि बाटो यहाँनिर खाल्डो छ याद गरेर जाने हिँड्ने। अर्कोचोटि बिस्तारै नहेरेर हिँड्ला, तर पहिलोचोटि जाँदाखेरि बाटोलाई याद गरेर हिँड्ने। कहाँनिर कति सिडी छन्, कति स्टेप छन्, कहाँ खाल्डो छ, कुन ठाउँमा के छ, कुन ठाउँमा खाल्डो छ, कुन ठाउँमा पानी जमेको छ, हरेक चिज हिँड्दाखेरि पनि डिटेलली। बाटोमा हिँड्दाखेरि ठेस पनि लाग्दैन। यही माथि टाइपको लागि यता ठेस लाग्ला, उता ठक्कर लाग्ला, उता केही खाना बोलाउन यता खानाले उ गर्ला, यता चाहिँ हात पोल्ला, उता उ गर्ला, उता उ गर्ला, हतार ल, यता पखेला, यता नोक्सान होला, उता नोक्सान होला, गर्नु त छिटो सबै। तर यस्तो त्यो के भयो टाइप ए पर्सनालिटी। अब टाइप बीमा त्यो केही पनि हुँदैन। अब अर्को टाइप बी को टेन्ड टु किप देयर एचिभमेन्ट्स टु देमसेल्फ। अब आफ्नो उपलब्धि आफैसँग रहन्छन्, पढाइ चढाइ गर्ने, फुर्ती फार्ती गर्ने, र मैले जे गरेँ मेरो आफ्नो मेहनत, मेरो परिश्रम हो, मेरो भयो परिश्रमले पुग्यो, भएन मेरो परिश्रम पुगेनछ भन्ने आफूमा चाहिँ गर्ने, अरूको कारणले अरूलाई आरोप प्रत्यारोप नगर्ने, आफूमा विश्वास। दे आर लेस कम्पिटिटिभ, अरूसँग धेरै कम्पिटिसन पनि गर्नु छैन। किनभने केयरफुल मान्छे हुन्छन्, केयरफुल कम्पिटिसन भन्ने त हतार गर्नै पर्यो त। कम्पिटिसन भन्ने त हतार गर्नु पर्यो नि। एउटा दौड्यो भने त्योभन्दा अझ अगाडि दौड्नु पर्यो नि त। एउटाले हतार गर्नु त्योभन्दा अझ बढी हतार गर्नु पर्यो, त्यो हो नि कम्पिटिसन भने। त्यो पनि त्यहाँ पनि जान्छ। त्यसैले दे आर लेस कम्पिटिटिभ। अब
time retention and detail carefully, tend to keep their achievement themselves, are less competitive, play for fun and relaxation. जे गर्छन् आनन्दको लागि गर्छन्, जुन काम गर्छन् त्यसमा रमाएर गर्छन्, आनन्दित भएर गर्छन्, रिल्याक्स भएर गर्छन्, शान्तसँग कामलाई पूजा गर्छन्, कामलाई एउटा टेन्सनको रूपमा, बोरिङको रूपमा, नचाहिने चिजको रूपमा जे गर्छन् लिँदैनन्, त्यसैमा इन्जोय गर्छन्, त्यसैलाई आफ्नो धर्म सम्झिन्छन्। ईश्वर काम नै पूजा हो, काम नै ईश्वर हो भन्ने जस्तो के भन्छन्, त्यसैमा रमाउने, जे गर्छन्। आपत्ति समस्या आयो भने त्यसैमा रमाउने। ल त्यो समस्या अब म कति कुशलतासँग गर्ने, कसरी समाधान गर्ने, राम्रोसँग समाधान होस्। प्ले फर फन एन्ड रिल्याक्सन, डु नट लस टेम्पर, आत्तिँदैन, टेम्पर लस गर्दैनन्, आत्तिँदैनन्, नर्भस हुँदैनन्, आवेगमा हुँदैनन्, हतार गर्दैनन्। त्यहाँ रिल्याक्स जहाँ पनि रिल्याक्सफुल्ली गर्ने, एक रिल्याक्स एप्रोच टु लाइफ, एकदम लाइफलाई एकदम रिल्याक्स एप्रोच लिने, हतारको जीवन हतारमै जान्छ मान्छे। मेरो लाइफमा एकदम रिल्याक्ससँगले जीवन बिताउँछु, रिल्याक्स एप्रोच। लाइफ भनेको रिल्याक्स गर्ने हो। त्यो टाइप बी पर्सनालिटी कति राम्रो रहेछ हेर त, टाइप बी को त। अब टाइप ए र अझ यसलाई के भन्छ, त्यसैले अब टाइप ए र पर्सनालिटी कस्ता हुन्छन् मान्छेहरू। टाइप ए इन्डिभिजुअल्स ओपरेट अन्डर स्ट्रेस, जहिले पनि तनावमा काम गर्छन्, जे गर्छन् तनावमै गर्छन्। टाइम प्रेसर हुने, हतार हुने, एकदम छिटो डेडलाइन्स, टाइम यति छिटो सकिहाल्नुपर्छ, ल छिटो सकिन्छ कि सकिन्न, सकिदिने हो कि होइन, म स्कुल पुग्ने हो कि स्कुल बच्चाहरू जान्दैन, खाना खान्छन् ढिला भइहाल्ने हो कि। दे इम्फेसाइज क्वान्टिटी ओभर क्वालिटी, क्वान्टिटीमा बढी ध्यान दिने, क्वालिटीमा बढी नदिने। धेरै दे वर्क लङ आवर, धेरै समय काम गरिराख्ने। मेक पोर डिसिजन, कुनै डिसिजन गर्छन् तिनीहरूको हतारमा गरेको काम र सोचेर डिसिजन गर्दाखेरि त धेरै इन्भेस्टिगेट सबै कुरा बुझेर डिसिजन गर्यो भने पो राइट डिसिजन हुन्छ त। अदालतको फैसला जस्तै हो, एउटा कुरा पनि छुट्यो भने बाँकी रह्यो, बुझ्न छुट्यो भने डिसिजन रङ। त्यस्तो हुन्छ। अब लाइफसँग डक्टरले डिसिजन औषधि दिने डिसिजन अलिकति मिस्टेक भयो भने लाइफ जान्छ मान्छेको। एउटा घटना सुन्छ, मेरै एउटा रिलेटिभहरूमा दुईजना चाहिँ लाई क्यान्सर भएछ, दुईटैजना अफिसर थिए। एकजना एउटा डक्टर कहाँ गएछ, अर्को कहाँ, एकजना आफ्नो मान्छे भएन र एकजना कहाँ गएछ, टिबीको डक्टर कहाँ गएछ। आफ्नो नजिकको मान्छे, सबै यहाँ त नेपालमा त सबैले सबै उपचार गरिराखेका हुन्छन् नि, आफ्नो के हो भनेर। उसले के भन्यो भने अब त्यो फोक्सोको क्यान्सर रहेछ, फोक्सोको र टिबीको फोक्सोको सिम्टमहरू करिब उस्तै। उसले फोक्सोको देख्ने भयो, अर्को साइड हेरेन, फटाफट के हुन्न भनेर औषधि त उसले टिबीको औषधि दिदियो। ल 6 महिनाको कति महिनाको कोर्स थियो दियो। अब त टिबी त त्यो बढेर के 1 महिना ढिला भयो भने त कहाँ जान्छ। आफ्नै गुरु, आफ्नो विद्यार्थी, जबकि आफूले पढाएको विद्यार्थी भएको डाक्टर सम्मान गर्ने, ज्यादै बढी गर्ने, अरू ठाउँमा गयो भने किन गएको भन्ने, चित्त दुखाउने, धेरै एकदम त्यस्तो। ती मान्छेको डेथ भयो क्यान्सरले। त्यस्तै भएको त्यही सिम्टम अर्को कहाँ गए, उनलाई के रहेछ भन्दाखेरि उनलाई चाहिँ आइडेन्टिफाई गरेछ, उनलाई टिबीको तुरुन्तै क्यान्सरको उपचार गरेछ र ती मान्छे बचे एउटै सिम्टममा। ऊ सम्बन्धित डाक्टर कहाँ गए। अब सिम्टम उस्तै हुन्छ। अब ज्वरो भन्यो, ज्वरो धेरै बिमारीमा ज्वरो आउँछ र सिम्टमहरू उस्ता हुन्छ, थोरै मात्र एक्सपर्टले मात्र छुट्याउन सक्छ। एउटा सानो कुरा पनि बुझ्दै एउटा पनि छुटेर चाहिँ औषधि दियो भनेदेखि प्रेसक्राइब हुन त लाइफ डेथ त्यस्तो डिसिजन हुन्छ, पोर डिसिजन हुन्छ, धेरै बुझ्न बुझाएर। अब टाइप बी के हुन्छ, धेरै डिटेलमा हुन्छ। टाइप बीमा धेरै डिटेल्स केयरफुल्ली ह्यान्डल, डिटेल्स केयरफुल्ली धेरै गर्ने, ब्लड टेस्ट गराउने, युरिन टेस्ट गराउने, सारा भनौँ थ्रोट टेस्ट गर्नेदेखि लिएर स्वाब टेस्टदेखि थुक खकार टेस्टदेखि लिएर सबै एक गरिसकेपछि मात्र औषधि दिने हुन्छ डाक्टरहरू। त्यो डिटेल इन्भेस्टिगेट गरेर मात्र दिनुपर्छ। अहिले त्यस्तो आएर पहिले हतारमा गर्थे। अब
दे आर लेस क्रिएटिभ टाइप ए पर्सनालिटी क्रिएटिभ पनि कम हुन्छन् किनभने ऊ सोच्दैन नि ऊ त अझै पनि हतारमा काम जहाँ पनि देयर बिहेभियर इज इजियर टु प्रिडिक्ट यो मान्छे यस्तो छ या गर्ला भन्ने सजिलैसँग अरूले अनुमान गर्न सक्ने यस्ता टाइप बी के हुन्छन् इन्डिभिजुअल्स आर अपोजिट अफ टाइप ए योभन्दा का विपरीत हुन्छ दे आर मोर सक्सेसफुल उनीहरू धेरै सफल हुन्छन् किनभने जहिले पनि उनीहरू मिस्टेक गर्दैन बुझेर डिटेलमा इन्भेस्टिगेट गरेर इन्क्वायरी गरेर डिटेलमा नआत्तिएर डिटेल इन्फर्मेसन लिनु त टाइम लाग्छ नि बुझ्नु त टाइम लाग्छ नि नआत्तिने तुरुन्तै के बुझिन्छ दे आर मोर सक्सेसफुल इन अर्गनाइजेसनमा धेरै सक्सेसफुल हुन्छ जनरली मेक इट टु द टप इन द अर्गनाइजेसन जनरली अर्गनाइजेसनको टपमा पुग्ने तिनै टाइप बी पर्सनालिटी हुन्छ यी सबै माथिका ए का सबै उल्टाउ त्यसको अपोजिट के हुन्छ टाइप बी अब टप इन the requirements of the job determine which type of the personality is effective in influencing behavior in the organization. त्यसैले अर्गनाइजेसनको रिक्वायरमेन्ट के हुन्छ भने कुन जबको लागि कस्तो टाइपको मान्छे चाहिन्छ which type of the personality is effective in influencing behavior अर्गनाइजेसनको बिहेभियर हामीले त बिहेभियर अरू पिपलको होल अर्गनाइजेसनको बिहेभियर सारा पिपलको यो म्यानेजरियल जब हो अरूलाई मोटिभेट गर्नु अरूलाई इनर्जाइज गर्नु म्यानेजरल जब हो त्यसैले म्यानेजरल जबको लागि अरूलाई इन्फ्लुएन्स गर्न सक्ने कस्ता टाइपका पिपलहरू हुन्छन् के गल्ती गर्यो छिटो गाली गर्यो भने त मान्छे हो पनि आत्मसम्मान हुन्छ गाली गर्नु हुँदैन मिस्टेक हुन्छ हाँसेर मुस्कराए भए त भइहाल्यो अब त्यो मेकअप गर्न सकिँदैन माया गरेर हाँसेर मिस्टेक हुन्छ यस्तो गर्नु हुँदैन यसलाई यसरी गर्नुपर्छ भने सिकाउने त्यही मौका हो सिकाउने सम्झाउने मिस्टेक कसैबाट भयो भने उडाउने होइन हाँस्ने होइन सम्मान गर्ने हो माया गरेर त्यति बेला सिकाउने हो मिस्टेक हुन्छ नि हामीबाट पनि सबैबाट मान्छेबाट हुन्छ कुनै गल्ती भयो भने कुनै मान्छेसँग रिसाउनु हुन्न हाँसेर डिल गर हाँसेर सबै कुरा गर्न सकिन्छ शत्रुलाई मित्र बनाउन सकिन्छ अब हाँसेर भन्ने भनेदेखि के भन्छ मित्र पनि शत्रु हुन्छ सबै शत्रु हुन्छ त्यसले अपराधी हुनु बाहेक केही पनि आउँदैन अनि हुँदैन त्यसको नसिबमा टाइप बी मा कन्भर्ट गर्नुपर्छ अब तिमीहरूले अब त बुझ्यौ होला अब त जले नबुझेको आफै बन ल दिप्ती केमा पर्यो तिमी टाइप ए बी मा दिप्ती हजुर म केमा पर्यो टाइप ए मा हो सर टाइप ए मा हो ल टाइप बी मा कन्भर्ट गर मनिष हजुर सर हेलो आफू त्यही त भने केमा के जस्तो लाग्यो आफूलाई हजुर टाइप ए नै हो सर म त अहिले टाइप ए नै बढी हुँदो रहेछ नि किन हो यो मोबाइलले गर्दाखेरि के मान्छेलाई धेरै फुर्सद यो मोबाइलले खाइदिन्छ हजुर होइन त्यस्तो भने त आफूले अब टाइम निकाल्नु पर्छ नि सर त्यसको लागि त अब त्यो यो बुझ्यौ तिमीले हामीले अब एजुकेसन पढ्नु भनेकै नै आफूलाई कन्भर्ट पर्मानेन्ट चेन्ज इन आवर बिहेभियर हैन हाम्रो हामीलाई चेन्ज गर्ने हो एजुकेसनले पनि चेन्ज गर्ने हो हामीले अघिल्लो हिजो पढाएका थियौँ यो बाई बर्थ हेरिडिटी मान्छेको एउटा हुन्छ सोसियो कल्चरले पनि एउटा बनाएको हुन्छ हामीले जे देखाउँछौँ त्यस्तै गर्छौँ हैन बाबु एकदम क्रोधी छ एकदम बलियो बलवान छ भने उसको छोरा पनि बाबु जस्तो बलवान छ बाबु खेलाडी छ भने छोरा पनि बाबु जस्तै खेलाउने बाबु नेता छ भने छोरो पनि बाबु जस्तो नेता त्यस्तो प्रभाव परेको हुन्छ अब एजुकेसनलाई के हो भने अब अहिलेको भोलिको युगको आवश्यकता के हो कुन ठिक हुँदो रहेछ हामीले त पढेर आफूलाई चेन्ज गर्नुपर्छ सिचुएसन अनुसार मान्छे चेन्ज हुन्छ भनेर हिजो पढिसक्यो हामीले माथि योभन्दा माथि सिचुएसनको हुन्छ 5वटा फ्याक्टर छन् मान्छेका पर्सनालिटी हैन त्यो जे भए पनि 50% हाम्रो हेरिडिटी र सोसियो कल्चरको हुन्छ भन्छ हैन त्यस बाके 50% त मान्छेले आफूलाई बनाउँछ बुझेर भन्छ जस्तो हेरिडिटी भने हाम्रो शरीर बनाउन सक्दैन आँखाको जस्तो छ नाक कस्तो छ हाइट कस्तो छ कलर यो बनाउन सक्दैन हामी मोटो छौँ दुब्लो छौँ यो नहोला हाम्रो हड्डी मसिनो छ मोटो फ्याट चौडा छ त्यो नबनाउला हामी तर अरू त बनाउन सक्छौँ सुझबुझ बुद्धि विवेक त सबै कुरा बनाउने हो यो पढाएको कुरा हामी यो पढ्दैछौँ यो बनाएको त हो नि यो ज्ञान पनि बनाएको हो नि
यसरी हामीले चेन्ज गर्छौँ भनेर भन्छौँ। त्यसैले हामी जनरली हाम्रो इन्भाइरोमेन्ट के छ भने हाम्रो समाज नै परिवेश नै के छ भने टाइप ए प्रोडक्ट बढी गर्छ। हाम्रो समाजले यो यस्तो टाइप ए लाई बढी चाहिँ यस्तो एको प्रोडक्सन भइरहेको किनभने हाम्रा प्यारेन्ट्स हाम्रो समाज र सर्कलले हामीलाई त्यो टाइप ए सिकाएको छ। त्यस्तै आकाश तामाङले पनि बुझ्यो होला नि होइन? आकाश तामाङले त भनिसकेको थियो कसले हो बाँकी को थियो बुझ्यो सर। केमा पर्यो त? म त सर दुईटैमा भन्नु पर्यो सर। दुईटैमै पर्छ होइन, कुनै ठाउँमा हतार गर्ने कुनै ठाउँमा धैर्य गर्ने। ठिक छ र कन्भर्ट गर, यो बुझ्नुपर्छ। अब यस्तो हाम्रो टाइप ए र टाइप बी पर्सनालिटी हो, यो एकदमै इम्पोर्टेन्ट हो। हेर र हाम्रो आफ्नो लाइफ म्यानेज गर्नलाई पनि आफूलाई कतातिर ढाल्ने, अब के बनाउने त तिमी हिरो बनाउने कि नेता बनाउने कि ठुलो म्यानेजर बनाउने कि सक्सेसफुल मान्छे बनाउने कि अनसक्सेसफुल मान्छे कुनै हरेक फिल्डमा के बनाउने भन्दाखेरि यो टाइप ए र बी को रोल अति छ। अब प्रोएक्टिभ पर्सनालिटी भन्ने रहेछ अर्को। प्रोएक्टिभ पर्सनालिटी कहाँबाट आयो त? यो प्रोएक्टिभ त हाम्रो छैन त, त्यहाँबाट यो बाहेक अर्को प्रोएक्टिभ रहेछ। ल आएछ, राखिदिया रहेछ यहाँ बक्समा होला यो। They are individuals who identify opportunity in the environment. कुन ठाउँमा अपर्च्युनिटी छ त्यो पत्ता लगाउँछन्, बुझ्छन्। सो इनिसिएटिभ अनि त्यसको लागि पहल कदमी लिन्छन्, त्यही क्षेत्रमा अगाडि बढ्छन्। टेक एक्सन अनि कीप वर्किङ अन्टिल मिनिङफुल चेन्ज अकर्स। जबसम्म परिणाम आउँदैन, अर्थपूर्ण परिणाम आउँदैन, रिजल्ट आउँदैन, तबसम्म काममा लागिरहेछन्। यस्ता पिपुललाई के भन्दो रहेछ भने प्रोएक्टिभ पर्सनालिटी पनि भन्दो रहेछ। प्रोएक्टिभ बुझेर लाग्ने म्यानेजमेन्टमा अहिले हुन्छ, जे पनि इन्भाइरोमेन्टल एनालिसिस तिमीले उतातिर पढ्दैछौ होला नि, अहिले 3rd इयर हो के अरे होइन? ठिकै छ। अहिले तिमीले स्ट्राटेजिक म्यानेजमेन्ट को सुरु भयो कि भएन? स्ट्राटेजिक म्यानेजमेन्ट पार्ट पढ्यो? त्यो त एकदम इम्पोर्टेन्ट छ त हो। स्ट्राटेजिक म्यानेजमेन्ट मैले योभन्दा अगाडि त मैले नै पढाएको थिएँ, ओबी र स्ट्राटेजिक म्यानेजमेन्ट पढाएको थिएँ मैले, बिजनेस पोलिसी स्ट्राटेजिक म्यानेज। अहिले कस्तै छ तिमीहरूको पिताम्बर सरले छ कि? अब यसमा हुन्छ पहिले, अब त्यो प्लानिङ जस्तै नै हो, स्ट्राटेजिक प्लानिङ हो। स्ट्राटेजिक म्यानेजमेन्ट भनेको लङ टर्म प्लानिङ हो। अब त्यो दिन सर्टमा कुनै दिन नै भन्ने होला, म तिमीलाई पछि बुझ्न सजिलो होला। अब यी यस्ता प्रोएक्टिभ पर्सनालिटी हुन्छ। अब अर्कोमा जाउँ भने आज टाइम छैन। म्याचिङ पर्सनालिटी विथ जब, पर्सनालिटी जब फिट थ्योरी भन्छ। अब कस्तो पर्सनालिटीलाई कस्तो जबमा राख्ने भन्ने तिमीहरू त भोलि म्यानेजर हुन्छौ, यो यसमा सिद्धिने पनि रहेछ हाम्रो। भोलि सिद्धिएला नि है, भोलि सिद्धिएला हाम्रो यो च्याप्टर नै सिद्धिने जस्तो छ। त्यसपछि त्यो क्वेसन आयो।